हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री देव्यै नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 93 मा उपस्थित भएका छौं। जय बोलौं एकचोटि जगत जननी दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, यहाँ जो विश्वामित्र र वशिष्ठ दुवै ऋषि चरा बन्नु भएको छ। प्यारा भक्त भागवतहरू, चरा बन्नु भयो नि। बकुलाको रूपमा विश्वामित्र अनि आडी चराको रूपमा वशिष्ठ। यसरी उहाँहरू एक अर्कालाई श्राप दिएर उहाँहरू चरा बन्नु भएको छ। तब दुवै युद्ध गरिराख्नु भएको छ। दुवैले चराको रूपलाई धारण गरेर चुच्चाले प्वाकले प्रहार गर्दै युद्ध गरिराख्नु भएको छ। ल हेर्नुहोस् है, यस्तै प्रकारले चरा रूपमा रहेका दुवै मुनि शराबको बन्धनमा जगडिएर धेरै वर्षसम्म मानसरोवर नजिकै रहन लाग्नुभयो। त जन्मेजयले अगाडि गएर प्रश्न गर्नुभयो, कथं मुक्तौ मुनि श्रेष्ठौ शापाद वशिष्ठ कौशिकौ तन्मवाचक्ष्व विप्रसे परम कौतूहलम हिमे। हे वेदव्यासजी, ती दुवै ऋषि वशिष्ठ र विश्वामित्र शराबबाट कहिले मुक्त हुनुभयो त अनि मलाई सुनाउनुहोस्। यो कथा सुन्दा मलाई साह्रै आनन्द आइरहेको छ र अन्य अब कसरी मुक्त हुनुभयो त्यसको बारेमा सुन्ने पनि मलाई उत्कण्ठा छ। मलाई सुन्न मन लागिरहेको छ। त्यो बताउनुहोस्, कसरी मुक्त हुनुभयो त अब दुवैजना। यसरी प्रश्न गरेपछि वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, योद्ध मानाबुभौ दृष्ट्वा ब्रह्मालोक पितामह। के भयो त भन्दा पितामह ब्रह्माजी ती दुवै ऋषि परस्पर युद्ध गरिरहेको देखेर एक दिन दयालु भएर देवताहरूका साथ त्यहाँ पुग्नुभयो जहाँ युद्ध गरिरहेका थिए। सृष्टिकर्ता जो ब्रह्माजीले दुवैलाई राम्ररी सम्झाउनु भयो, युद्धबाट छुटाउनु भयो, एक आपसमा दिएका शराबबाट पनि मुक्त गराइदिनु भयो। कसले गराइदिनु भयो? ब्रह्माजीले गराइदिनु भयो। त्यसपछि दुवै देवताहरू आफ्नो लोकतर्फ लागे र कमलबाट पैदा हुनुभएका ब्रह्माजी पनि छिटै हंसमाथि सवार हुनुभयो र सत्यलोकतर्फ जानुभयो। भक्तवत्सल भगवानको जय होस्। ब्रह्माजीको उपदेशबाट एक आपसमा प्रेम गर्दै विश्वामित्र र वशिष्ठ पनि आफ्नो आश्रमतर्फ अब लाग्नुभयो। यस प्रकार मित्र वरुणका छोरा वशिष्ठले पनि बिना कारण विश्वामित्रका साथ आपसमा दुःखदायक युद्ध गर्नु परेको थियो। चराको रूपलाई धारण गरेर एकले अर्कालाई श्राप गरेर। ल यस्तो भएको थियो। यो संसारमा मनुष्य, देवता अथवा दैत्य कुन त्यस्तो प्राणी छ जसले अहंकारमाथि विजय प्राप्त गरेर खुसी रहन सकोस्? खुसी रहन सक्ने व्यक्ति को छ होला जो खुसी रहन सकोस्? यो त निकै गाह्रो छ, निकै गाह्रो छ यो। हे राजन, चित्तको शुद्धि गर्ने कुरा सामान्य मानिसका लागि दुर्लभ विषय हो भने महापुरुषहरूका लागि पनि जटिल विषय रहेको छ। चित्तलाई प्रयत्नपूर्वक शुद्ध गर्नुपर्दछ। चित्त शुद्ध भएन भने तीर्थयात्रा काम लाग्दैन। चित्त शुद्ध हुनु पर्यो। सबैभन्दा अगाडि दान पनि व्यर्थ हुन्छ यदि चित्त शुद्ध भएन भने। तपस्या पनि निरर्थक हुन्छ। सत्य खेर जान्छ र जे जति धर्मका साधन छन् ती सबै
अर्थहीन हुन्छन्। त्यसकारण सर्वप्रथम चित्तको शुद्धि गर्नु आवश्यक रहेको छ। जय बोलौं जगज्जननी दुर्गा माता की जय होस्। अब यहाँ धेरै कुराहरू बताइएको छ प्यारा भक्त भागवतहरु। अब चित्तको शुद्धि गर्न आवश्यक छ। अब सबैका शरीरहरूमा धर्म कर्ममा सात्विकी राजसी अनि तामसी 3 प्रकारका श्रद्धा हुने गर्दछन्। प्यारा भक्त भागवतहरु यस्ता प्रकारले 3 प्रकारको श्रद्धा हुन्छ, सात्विक राजस र तामस। अत्यन्त उत्तम फल दिने सात्विक श्रद्धा कुनै कुनै भाग्यशाली प्राणीहरूमा मात्र पाइन्छ, सबैमा कहाँ पाइन्छ र यो सात्विक जुन श्रद्धा छ अरूका लागि दुर्लभ छ। विधि विधानले युक्त भएको राजसी श्रद्धाले सात्विकी श्रद्धा भन्दा आधा काम अथवा आधा काम गर्दछ भनेको आधा फल दिने गर्दछ। काम र क्रोधका वशमा परेका मनुष्यहरूले गर्ने श्रद्धालाई तामसी श्रद्धा भनिन्छ। तामसी श्रद्धा निष्फल हुन्छ, यसले कुनै पनि फल दिँदैन। जसले तामसी श्रद्धा गर्दछन् तिनीहरूले कुनै किसिमको कीर्ति पनि पाउँदैनन्, भगवानको आशीर्वाद पनि पाउँदैनन्, उनीहरूले गरेको सम्पूर्ण कर्म खेर गयो। कलियुगका दोषबाट डराइएका मानिसहरूले देवता र उत्तम मानिसहरूका कथा सुनेर आफ्नो चित्तलाई वासनाबाट रहित तुल्याउनु पर्दछ र नित्य देवी भगवतीको पूजामा तत्पर हुँदै वाणीबाट देवीका नामहरू जप्दै देवीका गुणहरूको कीर्तन गर्दै देवीका चरण कमलको ध्यान गर्दै पुण्य तीर्थ आदिमा नित्य निवास गर्नुपर्दछ। अनि मात्र व्यक्तिहरूको कल्याण हुन्छ। यसो गर्नाले साधकलाई कहिले पनि कलियुगको भयले सताउने छैन। साधकलाई कलियुगले सताउँदैन। यसको मतलब यस्तो साधक प्राणी पापी नै भए तापनि छिट्टै पापबाट मुक्त भई संसार रूप सागरबाट पनि मुक्त हुन्छ। जय बोलौं जगत जननी दुर्गा माता की जय होस्। हेर्नुहोस् प्यारा भक्त भागवत यस्ता प्रकारले यहाँनिर जो वेदव्यास हुनुहुन्छ, वेदव्यासजीले राजा जन्मेजयलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। अब यहाँ जन्मेजयले फेरि अगाडि गएर प्रश्न गर्नुहुन्छ। मैत्रा वरुणिरित्युक्तं नाम तस्य मुनिः कथं वसिष्ठस्य महाभाग ब्रह्मणस्य तनुजस्य। हे वेदव्यासजी, ब्रह्माजी का सुपुत्र मुनि वशिष्ठको मैत्रा वरुण नाम कसरी रह्यो? हे उत्तम वक्ता, कुन कर्म अथवा गुणका कारण महर्षि वशिष्ठले यो नाम प्राप्त गर्नुभयो? उहाँको त्यो नामकरणको सम्बन्धमा जुन मुख्य कारण रहेको छ त्यो मलाई बताउनुहोस्। कुनै न कुनै त कारण होला नि त, हैन? त्यो कारण बताउनुहोस् भनेर यसरी प्रश्न गर्नुभयो। त यस्ता प्रकारले प्रश्न गरिसकेपछि वेदव्यासले अगाडि गएर उत्तर दिनुहुन्छ। निबोध नृपति श्रेष्ठ वसिष्ठो ब्रह्मणः सुतः निमिषापात्तनुं त्यक्त्वा पुनर्जातो महाद्युतिः। हे उत्तम राजा, वशिष्ठ ब्रह्माजीका पुत्र हुनुहुन्छ। उहाँले महान तेजस्वी राजा निमिको श्राप पर्नाले त्यो शरीर त्याग गरेर अर्को जन्म लिनुभयो। के गर्नुभयो? अर्को जन्म लिनुभयो। उहाँको जन्म मित्र र वरुणका पुत्रको रूपमा भएको थियो। यसैले यस संसारमा सर्वत्र उहाँलाई मैत्रा वरुण भनेर पनि चिन्दछन्। उहाँ यस नामबाट विख्यात पनि हुनुहुन्छ। त जन्मेजयले फेरि अगाडि गएर भन्नुहुन्छ। कस्मात् सप्तः स धर्मात्मा राज्ञा ब्रह्मात्मजो मुनिः। हे महर्षि वेदव्यास, राजा निमिले ब्रह्माजीका छोरा धर्मात्मा वशिष्ठलाई किन श्राप दिनुभयो त? उसो भए राजाले दिएको कठोर श्राप महर्षि वशिष्ठलाई लाग्यो त के भयो? यो पनि अचम्मैको कुरा रहेको छ। हजुरले के भन्नुहुन्छ हुन्छ भने यस्तो पनि भयो त? हे वेदव्यासजी, अपराध नगरेका मुनि वशिष्ठलाई राजा निमिले किन श्राप दिए त? श्राप किन गरे? हे धर्मज्ञ, त्यसको कारण यथार्थ रूपमा बताइबक्सियोस् भनेर यसरी भनिसकेपछि अगाडि गएर वेदव्यासजी भन्नुहुन्छ। कारणं तु मया प्रोक्तं तव पूर्वं विनिश्चितं संसारोऽयं त्रिभिर्व्याप्तो राजन् माया गुणैः किल। यस संसारमा निर्णय गरिएको रहस्यलाई सूत्रात्मक रूपमा
यहाँनिर भन्नुहुन्छ मैले पहिले बताइसकेको छु भनेर भन्नुहुन्छ। मैले पहिले पनि बताइसकेको छु भनेर वेदव्यासजी भन्नुहुन्छ। अब म व्याख्या गरेर बताउँछु। हे महाराज, यो संसार मायाका 3 गुणले व्याप्त रहेको छ। के? मायाका 3वटा गुणले यो संसार व्याप्त छ। जय बोलौँ जगत जननी दुर्गा माता की जय होस्। राजाले धर्म गर्नु र तपस्वीले तपस्या गर्नु स्वाभाविक कर्म हो यो, यसरी बताइएको छ। तर सबै प्राणीहरूको मन गुणहरूले बाँधिएका कारण शुद्ध रहन सक्दैन। यसरी यहाँनिर बताउनु भएको छ, शुद्ध रहन सक्दैन। के न केमा अड्किरहेको हुन्छ नि त, यसरी बताइएको छ। शुद्ध रहनु राम्रो हो। अब राजाहरू काम र क्रोधले जितिएका हुन्छन्। फेरि त्यस्तो काम र क्रोधले जित्छ यसको मतलब राजाहरूलाई। यसै गरी तपस्वीहरू पनि लोभ र अहङ्कारमा परेर कठोर तपस्या गर्दछन्। क्षत्रियहरू रजोगुणले युक्त भएर यज्ञ गर्दछन्। यसै गरी ब्राह्मणहरूले पनि रजोगुणले युक्त भएर यज्ञ गराउँछन्। अनि कहाँबाट हुन्छ? वास्तवमा कुनै पनि प्राणी सत्वगुणले युक्त हुँदैन। हुन खोजे त हुन्छ, तर हुन सकिरहेको हुँदैन। यसको मतलब ऋषिले राजालाई श्राप दिए। राजाले पनि ऋषिलाई श्राप दिए त्यो समयमा। यसरी अहङ्कारका कारण दुवैले दुःख पाउनु परेको थियो। सत्वगुण, रजोगुण र तमोगुणले बाँधिएको जगतमा जन्मेका प्राणीहरूका लागि द्रव्य शुद्धि, क्रिया शुद्धि र मन शुद्धि अत्यन्त आवश्यक हुन्छ। द्रव्य पनि शुद्ध हुनु पर्यो, आफूले गरेको काम पनि शुद्ध हुनु पर्यो र मन पनि शुद्ध भयो भने मात्र त्यो राम्रो हुन्छ। तर यसरी शुद्धिको पालन गर्ने मानिस भने दुर्लभ हुन्छन्, भेट्न निकै गाह्रो छ। पराशक्तिको प्रभावले गर्दा कसैले पनि मायाबाट पैदा भएका गुणहरूलाई नाग्न सक्दैनन्। तर भगवतीले जुन प्राणीमाथि कृपा गर्नुहुन्छ ती प्राणीलाई भने मायाका गुणहरूबाट मुक्त गराउनुहुन्छ। ब्रह्मा, विष्णु र शङ्कर जस्ता ठुला देवताहरू पनि गुणहरूबाट मुक्त हुन सक्दैनन्। तर भगवतीको कृपा प्राप्त गरेर सत्यव्रत जस्ता अधम प्राणीहरू पनि मुक्त हुन्छन्। हुन त 3 लोकमा भगवतीको रहस्यलाई राम्ररी जान्ने मान्छे कोही पनि देखिँदैन, यसरी बताइएको छ। कोही पनि देखिँदैन 3 लोकमा। तर भगवती भक्तका बसमा पर्नुहुन्छ भन्ने कुरा फेरि निश्चित छ। यदि सही भक्ति गर्दछ भने भक्त अवश्य पनि सही भक्त छ भने भगवतीले आशीर्वाद दिनुहुन्छ। त्यसैले दोषलाई निर्मूल गर्न परमेश्वरीको भक्ति गर्नुपर्दछ। जय बोलौँ जगत जननी दुर्गा माता की जय होस्। यदि भक्तिमा पनि राग, दम्भ आदि दुर्गुण मिसिएका हुन्छन् भने त्यो भक्तिले पनि भक्तको कल्याण गर्दैन, यसरी बताइएको छ। तर के गर्छ? फेरि नाश गर्छ। राग मिसिएको छ, दम्भ, अहङ्कार, मैले चाहिँ यस्तो यज्ञ गरेँ, मैले उस्तो गरेँ, यति खर्च गरेँ, देखावटी हिसाबले छ भने त्यो यज्ञले पुण्य प्राप्ति होइन, अझै नाश हुन्छ। इक्ष्वाकु वंशमा उत्पन्न भएका निमि नामक एकजना राजा हुनुहुन्थ्यो। ती सुन्दर, गुणी, धर्मका ज्ञाता, प्रजाका प्यारा, सत्यवादी, दान कर्ममा नित्य निरन्तर लागिरहनेवाला, यज्ञकर्ता, ज्ञानी, पुण्यात्मा पुरुष हुनुहुन्थ्यो। ती बुद्धिमान राजा निमि प्रजापालक पनि हुनुहुन्थ्यो। इक्ष्वाकुका धेरै पुत्रमध्ये 12औं पुत्र हुनुहुन्थ्यो। ल हेर्नुहोस्, उनले ब्राह्मणहरूको हित गर्न गौतम मुनिको आश्रमको समीपमा जयन्तपुर नामक नगर बसाउनु भएको थियो। उहाँको मनमा एकपटक राजसी बुद्धि प्रकट भयो। के भयो? राजसी बुद्धि प्रकट भयो। उनले मनमा नै भन्न लागे, म धेरै समयसम्म चल्ने र धेरै दक्षिणा दिने यज्ञद्वारा यज्ञ पुरुषको आराधना गर्दछु। यसरी सङ्कल्प गरेपछि राजा निमिले यज्ञ कार्य गर्नका लागि आफ्ना पिता इक्ष्वाकुसँग आज्ञा लिएर सज्जन विद्वानहरूको भनाइअनुसार सम्पूर्ण यज्ञका सामग्रीहरू जुटाए। त्यो समयमा सबै सामग्रीहरू जुटे अब यज्ञ गर्नका लागि। ल हेर्नुहोस् है, त्यस पछाडि राजाले भृगु, अंगिरा, वामदेव, गौतम, वशिष्ठ, पुलस्त्य अनि ऋचिक, पुलह, क्रतु जस्ता सर्वज्ञ, वेदमा पारङ्गत, ल हेर्नुहोस् है प्यारभक्त भागवतहरू, केमा? वेदमा पारङ्गत, वेद पढ्न जान्ने, वेद जानेका व्यक्ति, यज्ञ विद्यामा निपुण र मन्त्रको तात्पर्यताका ज्ञाता पनि, अनि यी मुनि तपस्वीहरूलाई आमन्त्रण गर्नुभयो। राजाले नि यी मुनिहरूलाई
यस्ता खालका मुनिहरूलाई आमन्त्रण गर्नुभयो अथवा बोलाउनुभयो। सम्पूर्ण सामग्री जम्मा गरेपछि धर्मका ज्ञाता राजाले आफ्ना गुरु वशिष्ठको पूजा गरेर नम्र भई बिन्ती गरे, हे मुनि श्रेष्ठ गुरुदेव, म यज्ञ गर्न चाहन्छु, त्यसैले हजुरले यज्ञ गराउने कृपा गर्नुहोस्। एक कृपा सागर, हजुर सर्वज्ञ हुनुहुन्छ र मेरा गुरु पनि हुनुहुन्छ, त्यसैले अहिले हजुरले मेरो कार्य सम्पन्न गराउनुहोस्। मैले सम्पूर्ण यज्ञका सामग्री जुटाइसकेको छु र सामग्रीहरूको संस्कार एवं शुद्धि पनि गरिसकेको छु। मेरो विचार छ कि म 5000 वर्षसम्म चल्ने यज्ञको दीक्षा ग्रहण गरौँ, जुन यज्ञमा भगवती जगदम्बाको आराधना हुन सकोस्। त्यो यज्ञ म भगवतीकै प्रसन्नताका लागि विधिपूर्वक सम्पन्न गर्न चाहन्छु। यसैले राजाले भने। राजा निमिका यस्ता प्रकारका कुरा सुनेर वशिष्ठ ऋषिले भन्नुभयो, के भन्नुभयो त, हे उत्तम राजा, हे बाबु, मलाई इन्द्र महाराजले यज्ञका लागि पहिले नै वर्ण गरिसक्नु भएको छ। ल हेर्नुहोस् है प्यारभक्त भागवतहरु, अब इन्द्रले पहिले नै वर्ण गरिसकेका थिए, त गुरुले पनि त्यही भन्नुभयो। हुन त म तपाईहरुको कुल गुरु हुँ, तर अगाडि नै म प्याग भइसकेको छु, यसको मतलब नि मलाई भनिसकेका छन्। कसले? इन्द्रले यज्ञका लागि मलाई आचार्य मानिसकेका छन्। त्यसै कारणले गर्दा कि सार्न पर्यो, होइन भने यही समयमा गर्ने हो भने पनि म यज्ञ सकेर आउँछु भन्नु। भगवतीको प्रीतिका लागि यज्ञ गराउन तत्पर हुनुहुन्छ। देवताका राजा इन्द्रले पनि 500 वर्षसम्म चल्ने यज्ञको दीक्षा लिनुभएको छ। त्यसैले हे महाराज, तपाईँ 500 वर्षसम्म यज्ञको सामग्री जुटाइराख्नुहोस्। तपाईँ जुटाइराख्नुहोस् न, म आइहाल्छु फेरि। त्यस पछाडि इन्द्रको यज्ञ पुरा हुनेछ अनि उहाँको कार्य सम्पन्न गरेर म यहाँ छिटै आउनेछु। त्यस पछाडि तपाईँको यज्ञ गरौँला, किनभने तपाईँले अगाडि मलाई भन्नुभएको थियो, मैले वचन दिएको थिएँ भने त मैले उता जान मिल्दैन थियो, तर मैले पहिले नै उता वचन दिइसकेको छु। त्यसैले वचन हार्नु हुँदैन, यो आफ्नो धर्म हो। हे महाराज, तबसम्म तपाईँले प्रतीक्षा गर्नुहोस्, सामग्रीहरू भेला गर्दै गर्नुहोस्, म उता यज्ञ सकेर आउँछु। ल, वशिष्ठले यसो भन्नुभयो। त राजा निमिले यहाँनिर भने, मया निमन्त्रिता सान्ये मुनयो यज्ञ कारणात्। हे गुरुदेव, मैले यज्ञका लागि अरू धेरै मुनिहरूलाई निमन्त्रणा दिइसकेको छु र सबै यज्ञका सामग्री पनि जुटाइसकेको छु। म यी सामग्रीहरूलाई 500 वर्षसम्म कसरी सुरक्षित राख्न सक्दछु र? हे ब्राह्मण देवता, हजुर इक्ष्वाकु वंशका वेदका ज्ञाता गुरु हुनुहुन्छ, यानि कि हाम्रा कुलगुरु हुनुहुन्छ। तपाईँ आज आफ्ना शिष्य र यजमानको कार्य छोडेर हजुर अन्यत्र जान किन तत्पर हुनुभएको छ? आफ्ना यजमानको, आफ्ना शिष्यको कार्यलाई पहिले गर्नुपर्ने होइन र कहाँ अरूतिर जाने कुरा गर्दै हुनुहुन्छ? हे उत्तम ब्राह्मण, हजुर लोभद्वारा व्याकुल भएर मेरो यज्ञ छाडी अन्यत्र जान उचित हुँदैन। पक्कै पनि हजुर लोभिनु भयो होला, इन्द्रले चाहिँ अलिकति केही दिन्छन् भनेर। तपाईका शिष्य हामी, तपाईलाई हामीले गुरु मानेका छौँ। अब एक दिन मात्रै मानेर भएन, हामीले त पुस्तादेखि तपाईलाई मानेका हौँ। त्यसै कारणले गर्दा एक दिन मात्रै माने जस्तो छैन, यहाँ हामीलाई छोड्न मिल्दैन भनेर यसरी यहाँ निमिले भन्नुभयो। राजा निमिले यसरी रोक्दै पनि गुरु वशिष्ठ इन्द्रको यज्ञमा जानुभयो। ल हेर्नुहोस् है, किनभने अब यता त म कुल गुरु छु, म नआइकन त यो यज्ञ पुरा हुँदैन, यो यज्ञ चाहिँ म नै आउनु पर्दछ भन्ने पनि लागेको छ वशिष्ठ ऋषिलाई। आचार्य बनाएर अब यहाँनिर हेर्नुहोस् है प्यारभक्त भागवतहरू पूजा गर्छन्। वशिष्ठ गुरु नभए तापनि कसलाई त भन्दा अब हेर्नुहोस् यहाँ, अब वशिष्ठ त गइहाल्नु भयो, इन्द्रको यज्ञमा जानुभयो। राजा निमिले उदास हुनुभयो र यसो विचार गर्नुभयो, ल ठिकै छ, अब गुरुलाई भन्दा मान्नु भएन, म अब जसलाई भए पनि गुरु थाप्छु, म त यज्ञ गराउनु छ मैले त जसरी पनि। ल हेर्नुहोस् है प्यारभक्त भागवतहरू, त्यसैले गुरु परिवर्तन भर्सक नगर्नु। पहिलेदेखि को पढाउँदै हुनुहुन्छ अथवा जसलाई गुरु मान्नु भएको छ, गुरु त्यसलाई मान्नुहोस् जसद्वारा तपाईँको जीवन परिवर्तन भइरहेको छ। गुरु उसलाई मान्नुहोस् जसद्वारा तपाईँले नित्य ज्ञान प्राप्त गरिराख्नु भएको छ कुनै न कुनै माध्यमद्वारा। गुरु उसलाई मान्नुहोस् जसले जहिले तहिले विभिन्न कथा प्रवचन आदिका माध्यमद्वारा तपाईँलाई चाहिँ विभिन्न शिक्षाहरू दिनुहुन्छ अथवा केही न केही तपाईँलाई आध्यात्मिक ज्ञान दिइरहनुहुन्छ। अब हामीले जोबाट ज्ञान नै पाइँदैन, जोबाट चाहिँ केही नै आजसम्म प्राप्त गरिएकै छैन, उनीहरूलाई गुरु मानेर तपाईँले के गर्नुहुन्छ? केही पनि गर्नुहुन्न। प्यारभक्त भागवतहरू र भर्सक नछोड्नुहोस्।
अब छोड्दाको परिणाम के हुन्छ लाउँदै गरेको गुरु। हेर्नुहोस् है, अब यहाँनिर हामीले बुझ्नुपर्ने कथा छ, निकै राम्रो कथा छ प्यारोक्त भागवतहरू। अब वशिष्ठ त गइहाल्नु भयो इन्द्र कहाँ। अब यता उदास भएका जो निमि राजा हुनुहुन्थ्यो गौतम ऋषिलाई ल्याउनु भएछ र आचार्य बनाउनु। ल ठिकै छ, आजदेखि यो यज्ञ नसकिन्जेल तपाईँ मेरो गुरु, तपाईँ मेरो गुरु, हाम्रा पर्मानेन्ट गुरु, जहिले तहिलेका गुरु त हुनुहुन्थ्यो तर उहाँ इन्द्रकातिर लाग्नु। ठिकै छ, आजदेखि तपाईँलाई म गुरु मान्दछु भनेर यसरी गौतम ऋषिलाई ल्याउनु भयो र आचार्य बनाएर अब यज्ञ गर्न लाग्नुभयो, पूजा गर्न लाग्नुभयो। निमिले हिमालयको फेदीमा समुद्रको नजिकै यज्ञ गरे। त्यस यज्ञमा ब्राह्मणहरूलाई धेरै दक्षिणा पनि दिए राजाले। निमिले त्यस यज्ञलाई 5000 वर्षसम्म अगाडि बढाए। 5000 वर्षको अवधि भएको यज्ञको दीक्षा लिएर त्यहाँ काम गर्ने ऋत्विकहरूलाई उनकै इच्छाअनुसार धन र गाई दिनुभयो निमि राजाले। ब्राह्मणहरूको पूजा पनि गर्नुभयो। यसबाट सबै ब्राह्मण अत्यन्त खुसी पनि भए। जय बोलौँ जगज्जननी दुर्गा माता कि जय होस्। हेर्नुहोस् है, सबै खुसी भए नि त यज्ञ गरेको राम्रो पनि होस्, विधि पनि पुगोस्, सबै सन्तुष्ट पनि आउन्, खुसी पनि आउन्। यसो भयो भने यज्ञको पूर्ण फल पनि हामीलाई मिल्दछ। भक्तवत्सल भगवानको जय होस्। इन्द्र महाराजले सुरु गर्नुभएको 500 वर्ष अवधिको यज्ञ समाप्त भयो। अब 500 वर्ष चल्ने यज्ञ समाप्त भयो। यता आचार्य वशिष्ठ निमि राजाको यज्ञ हेर्न त्यहाँ आइपुग्नु भयो। हतार हतार अब मैले त यताको यज्ञ सकेर आउँछु भन्नुभएको थियो, त्यताको यज्ञ सक्यो, हतार हतार आउनुभयो यता आफ्ना यजमान कहाँ। त्यहाँ आएर राजा निमिसँग भेट गर्नका लागि केही बेर अडिनु भयो आइपुगेर। त्यस बेला राजा निमि सुतिरहनु भएको थियो। तिनलाई गहिरो निन्द्रा लागेको थियो। सेवकहरूले राजालाई गहिरो निन्द्रामा भएको जानेर जगाएनन् त्यो समयमा। त्यसले गर्दा राजा निमि उचित समयमा वशिष्ठको दर्शन गर्न आउन सकेनन्। आउनु पर्थ्यो, गुरु आउँदा दर्शन गर्नुपर्थ्यो, गुरुको सम्मान गर्नुपर्थ्यो, त्यो सकेन। हेर्नुहोस् है प्यारोक्त भागवतहरू, राजा निमिले आफूलाई भेट्न धेरै बेर लगाएको देखेर वशिष्ठले अपमान बोध गर्नुभयो। ए मेरा यजमान भएर आज मलाई नि पुस्न छोडे, मलाई मान्न छोडे। ल हेर्नुहोस् है, क्रोधित हुनुभयो, रिस उठ्यो। आफू कुलगुरु भएर घरमा आउँदा, म त कुलगुरु हुँ नि त वर्षौँदेखिको, म घरमा आउँदा शिष्य र यजमान भएको राजा निमि मलाई भेट दिँदैनन् भन्ने कुराले दुखी भएका वशिष्ठजी अत्यन्त रिसाउनु भयो। रिसकै झोकमा उहाँले राजा निमिलाई श्राप दिनुभयो। हेर्नुहोस् है, श्राप दिनुभयो। हे मूर्ख राजा भन्नुभयो, मैले अहिले यज्ञ नगर भन्दा भन्दै पनि तिमीले म जस्तो गुरुलाई त्याग गरेर अरू नै गुरु बनाएर यज्ञ गर्यौ। अर्कै मानिसलाई आफ्नो गुरु बनायौ। आफूसँग शक्ति छ भन्ने घमण्डका कारण तिमीले मेरो तिरस्कार गर्यौ अनि यज्ञमा दीक्षित पनि भयौ। यसैले अब तिम्रो शरीर रहने छैन। श्राप दिइहाल्नुभयो। हेर्नुहोस् है प्यारोक्त भागवतहरू, अब के रहने छैन? तिम्रो शरीर रहने छैन। भक्तवत्सल भगवानको जय होस्। अब शरीर रहने छैन। तिमी के हुनेछौ? विदेह कहलाउनेछौ, विदेह हुनेछौ तिमी। हे राजन, तिम्रो शरीर भर्खरै नष्ट भएर जानेछ। अब तिमी विदेहको रूपमा रहनेछौ। के को रूपमा? विदेहको रूपमा रहनेछौ अब तिमी। त वेदव्यासजीले अगाडि गएर राजा जन्मेजयलाई यो कथा भन्दै हुनुहुन्छ। हे राजा जन्मेजय, महर्षि वशिष्ठले दिएको श्रापको वचन सुनेर राजाका सेवकहरूले हतारिँदै गएर निधाएका राजालाई जगाए। अब श्राप त परिसक्यो हैन? श्राप पर्यो, पर्ने बित्तिकै हतार गएर राजालाई जगाए। अब उनीहरूले भने, हे महाराज, मुनि वशिष्ठ अत्यन्त रिसाउनु भएको छ, उठ्नुहोस्, जाग्नुहोस्। सेवकहरूका कुरा सुनेर निष्पाप राजा निमिले रिसाएका वशिष्ठको नजिकमा हतार आउनुभयो बिउजिएर र मधुर शब्दमा युक्तिपूर्ण र सारपूर्ण वचन निवेदन गर्नुभयो। हे धर्मज्ञ गुरुदेव, यज्ञ गराउनुमा मेरो कुनै दोष छैन। मेरो कुनै दोष छैन। हजुरले नै लोभको वशमा परेर मैले पटक अनुरोध गर्दै पनि हजुर आफ्नो पुर्खौँदेखिको यजमानलाई छोडेर तपाईँ अरूतिर जानुभयो। हे विप्रवर, हे उत्तम ब्राह्मण,
ब्राह्मणले सधैँ सन्तोष लिनुपर्दछ, सबैतिर लोभ गरिराख्नु हुँदैन। के गर्नुपर्दछ? सन्तोष लिनुपर्छ भन्ने धर्मशास्त्रको सिद्धान्त छैन र? तर यो जान्दा जान्दै पनि हजुरले निन्दित कर्म गर्नुभएको छ। निन्दित कर्म गर्नुभयो, हजुरलाई लाज लाग्नुपर्ने हो। किन लागेको छैन लाज तपाईँलाई? हजुर त साक्षात् ब्रह्माजीका छोरा हुनुहुन्छ, वेद र वेदाङ्गका ज्ञाता पनि भइबक्सनुहुन्छ। तर हजुरले ब्राह्मण धर्मको कठिन सूक्ष्म गति जान्नुभएको रहेनछ, जान्नु भएन। तपाईँले आफ्नो दोष ममाथि थोपरेर मलाई व्यर्थमा श्राप दिनुभएको छ। दोष जति मलाई मात्रै लगाउनु भयो। सज्जनहरूले क्रोधको वशमा पर्न हुँदैन, तर हजुर त क्रोधित भइदिनु भयो। त्यसको के को क्रोधको त्याग गर्नुपर्दछ सज्जनहरूले? किनकि क्रोध चाण्डाल भन्दा पनि नराम्रो हुन्छ। क्रोधकै वशमा परेर हजुरले मलाई व्यर्थ श्राप दिनुभएको छ। अब मैले पनि हजुरलाई श्राप दिन्छु नि, किनभने मेरो त दोष छैन। मलाई मात्रै श्राप दिने तपाईँले, म पनि श्राप दिन्छु। हजुरको यो क्रोधले भरिएको शरीर आजै नष्ट भएर जाओस्। मलाई भन्नुभयो कि यसको शरीर नरहोस् भनेर, र तपाईँको पनि शरीर नष्ट भएर जाओस्। यसरी राजाले वशिष्ठले राजालाई श्राप दिए। त्यो समयमा दुवै एक अर्काबाट श्राप पाएर दुखी भए। त्यसबेला वशिष्ठजी साह्रै ठुलो चिन्तामा परेर आफ्ना पिता ब्रह्माजीको शरणमा जानुभयो। अब हतार हतार दौडिएर जानुभयो। उहाँले ब्रह्माजीका समक्ष राजा निमिले दिएको कठोर श्रापको विषयमा अवगत गराउनुभयो। भक्तवत्सल भगवानको जय होस्। वशिष्ठले भन्नुभयो, गएर राज्ञा सप्तोस्मि देहोऽयं पतत्वाद्य तवेति वै किं करोमि पिता प्राप्तं कष्टं काय प्रपातजम। हे पिताजी, राजा निमिले तपाईँको शरीर आजै ढलोस् भनेर मलाई श्राप दिनुभएको छ। शरीर नहुनाले जुन कष्ट मैले पाउनेछु, त्यसबेला मैले के गरौँला? अहिले हजुरले मलाई बताउनुहोस् कि यो शरीरका पिता हजुर हुनुहुन्थ्यो भने मेरो अर्को शरीरको पिता अब को हुनुहुनेछ त? मेरो शरीरको पिता त अब हजुर हुनुहुन्थ्यो। अब मेरो शरीर नष्ट हुनेछ, किनभने राजाले श्राप दिएका छन्। त्यसैले अब मैले कसलाई पिता बनाएर फेरि म प्रकट हुने त? हे पिताजी, अर्को देहसँग सम्बन्ध हुँदा पनि मेरो ज्ञानको चिन्तनको र स्मृतिको सम्पूर्ण अवस्था त्यस्तै रहोस्, म यो चाहन्छु। यो शरीरमा जति ज्ञान राशि भरिएको छ, दोस्रो शरीरमा पनि यसै गरी ज्ञान राशि भरियोस्। हे पिताजी, हजुर समर्थ हुनुहुन्छ, त्यसैले म माथि कृपा गर्नुहोस् भनेर वशिष्ठ ऋषि जानुभयो ब्रह्माजीका शरणमा र गएर गिडगिडाउँदै हुनुहुन्छ नि। वशिष्ठ मुनिको वचन सुनेर ब्रह्माजीले आफ्ना छोरा वशिष्ठलाई भन्नुभयो, तिमी मित्रा वरुणका तेज हौ, किन आत्तिन्छौ? त्यसैले मित्रा वरुणमा प्रवेश गरेर स्थिर बन। अब तिमी केही समयपछि तिमी मित्रा वरुणबाट अयो निज छोराका रूपमा प्रकट हुनेछौ। यसमा कुनै पनि सन्देह छैन। ब्रह्माजीले यसरी भनिदिनु। यसरी दोस्रो शरीर प्राप्त गरेपछि तिमी धर्मनिष्ठ प्राणीहरूका मित्र अनि यस्तै प्रकारले वेदका ज्ञाता, सर्वज्ञ र सर्वपूजित हुनेछौ। चिन्ता नगर। यसरी ब्रह्माजीले भनिदिनु भयो वशिष्ठ ऋषिलाई। पिता ब्रह्माजीले यसरी उपदेश दिनु भएपछि वशिष्ठजी खुसी हुँदै आफ्ना पिता ब्रह्माजीको परिक्रमा गरेर प्रणाम गरेर वरुणको निवास स्थानमा पाल्नुभयो। वशिष्ठले त्यहाँ गएर आफ्नो उत्तम देह त्याग गरी मित्र र वरुणको शरीरमा जीवको अंश रूपमा प्रवेश गर्नुभयो। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस् है, अब हे जन्मेजय, कुनै दिन अत्यन्त सुन्दरी अप्सरा उर्वशी आफ्ना सङ्गिनीहरूका साथ इच्छा अनुसार भ्रमण गर्दै मित्र वरुणको आश्रममा आइन्। ल हेर्नुहोस् है, उर्वशी अप्सरा आइन्। अब रूप र यौवनले अत्यन्त चहकिली देखिने दिव्य अप्सरा उर्वशीलाई देखेर मित्र र वरुण दुवै देवता कामातुर भए। त्यो समयमा दुवै देवता के भए? कामातुर भए। त्यस पछाडि सम्पूर्ण अङ्ग प्रत्यङ्ग सुन्दर भएकी मनोरमा देवकन्या उर्वशीसँग अब ती उर्वशीसँग भन्न लागे दुवैले, हे सुन्दरी, हामी कामदेवका कारण विवश छौँ र व्याकुल पनि छौँ। त्यसैले तिमीले हामी दुवैलाई पतिका रूपमा वर्ण गर भनेर मित्र वरुण दुवै देवताले भन्नुभयो।
हे सुन्दरी, तिमी आफ्नो इच्छाअनुसार यसै ठाउँमा रहेर हामीसँग भोग विलास गर भनेर अप्सरालाई भन्नुभयो, उर्वशी अप्सरालाई। यसरी दुवै ऋषिहरूले भनेपछि उर्वशी पनि आफ्नो चित्तलाई स्थिर बनाएर मित्रा वरुणको घरमा ती दुवैका साथ विवश भएर रहन लागिन्। अब यस्तो भएको छ, ल हेर्नुहोस् है। अत्यन्त प्यारो र सुन्दर स्वरूप भएकी ती अप्सरा ती दुवैको भावलाई बुझेर भोग विहार गर्दै त्यहीँ रहन लागिन्। अब के भयो त भन्दा एक दिन दैवको इच्छा अनुसार मित्रा वरुणको घरमा राखिएको ढकना नभएको गाग्रोमा कामदेवको प्रतापले अत्यन्त द्रवित भएका ती दुवै ऋषिको तेज स्खलित भयो। हे राजन, तत्काल नै त्यस गाग्रोबाट के भयो त तेज स्खलित भइसकेपछि अत्यन्त सुन्दर दुई मुनिकुमार पैदा भए। दुईवटा मुनिकुमार पैदा भए। ती पैदा हुनेमा पहिला बालकको नाम अगस्ती थियो र दोस्रो बालकको नाम वशिष्ठ थियो। ल हेर्नुहोस् है, घडाबाट जन्मेका हुन् नि त अगस्ती पनि, त वशिष्ठको पनि अर्को जन्म घडाबाट भयो। यसरी मित्र र वरुणको तेजबाट ती दुवै उत्तम मुनि प्रकट हुँदा भए। ठुला तपस्वी अगस्ती बाल्य अवस्थामा नै वनतर्फ लागिहाले। दोस्रा बालक वशिष्ठलाई राजा इक्ष्वाकुले आफ्नो पुरोहितका रूपमा वरण गरे। त्यो समयमा, हे महाराज, तपाईको वंश सुखी रहोस् भनी राजा इक्ष्वाकुले वशिष्ठको पालन पोषण गरेका थिए अथवा गरेका हुन्। विशेष गरेर वशिष्ठलाई तपस्वी र मुनिहरूको रूपमा जानेर इक्ष्वाकु पनि निकै प्रसन्न भए त्यो समयमा। यसरी श्राप परेका कारण मित्रा वरुण थिए, मित्रा वरुणको कुलमा वशिष्ठले दोस्रो शरीर प्राप्त गरेको कुरा यहाँनिर बताइयो। यहाँनिर भन्नुहुन्छ, वेदव्यासजी राजा जन्मेजयलाई यो महत्त्वपूर्ण कथा मैले तिमीलाई श्रवण गराएँ भनेर भनिसकेपछि अगाडि गएर फेरि अब यहाँ जन्मेजयले भन्नुहुन्छ, देह प्राप्तिर्वशिष्ठस्य कथिता भवता किल निमिः कथं पुनर्देहं प्राप्तवान् इति मे वद। जन्मेजयले भन्नुभयो, हे वेदव्यासजी, वशिष्ठले दोस्रो शरीर पाएको कुरा मलाई बताउनु भयो, मैले सुने। अब राजा निमिले फेरि कसरी अर्को शरीर प्राप्त गरे त्यो पनि म सुन्न चाहन्छु। यता ऋषिको कुरा मात्रै भएन, उता राजाको कुरा के छ? यसरी प्रश्न गरेपछि वेदव्यासजी अगाडि गएर भन्नुहुन्छ, वशिष्ठेन च सम्प्राप्त पुनर्देहो नराधिप निमिना च तथा प्राप्तो देह साप दनन्तरम। हे जन्मेजय, वशिष्ठले जसरी दोस्रो शरीर प्राप्त गरे त्यसरी निमिले दोस्रो शरीर प्राप्त गर्न सकेनन्। त्यति सजिलै त्यति छिटै त थिएन। ऋषि सन्त महन्त आदिका लागि पो योग बल शक्ति आदि थियो हुन्थ्यो। त वशिष्ठले राजा निमिलाई श्राप दिएपछि राजाले आफ्नो यज्ञमा वर्ण गरेका ब्राह्मण र ऋत्विकहरूले त्यसबेला विचार विमर्श गर्दै भनेका थिए, अहो, आज यज्ञमा दीक्षा लिएका धर्मात्मा राजा निमि वशिष्ठको श्रापका कारण डढेका छन्, शरीर नष्ट भयो। अब यज्ञ अपुरो भएको छ। यस्तो स्थितिमा हामी सबैले के गर्नुपर्दछ? अहिले विपरीत घटना भयो। दैवको इच्छा यस्तै भएका कारण त्यसलाई निवारण गर्न हामी सक्दैनौँ। यज्ञकै बिचमा राजा निमिको शरीर हरायो। ल हेर्नुहोस् है, विदेह भयो। अब त्यस बेला महात्मा राजा निमिले शरीरलाई ऋत्विकहरूले अनेक प्रकारका मन्त्रले मन्त्रणा गरेर सुरक्षित राखे। जुन शरीर थियो त्यो शरीरलाई ऋत्विकहरूले चाहिँ के गरे? मन्त्रको शक्तिद्वारा राखे। तिनको श्वास मन्दगतिले चलिरहेको थियो। मन्त्रको शक्तिद्वारा राजा निमिको निर्विकार आत्मालाई शरीरमा प्रतिष्ठा गरेर ऋत्विकहरूले उनीहरूको शरीरमा अनेक थरीका गन्ध माला आदिले ढाकेर सम्मानित गरे र यसरी अब राखे। र ल हेर्नुहोस् है, मन्त्र शक्ति थियो, मरेकालाई बचाउने काम गरे यसको मतलब। ल हेर्नुहोस् है, यज्ञ पुरा भएपछि त्यहाँ देवताहरू आए। ऋत्विकहरूले देवताहरूको स्तुति गरे। त्यो समयमा त्यस स्तुतिबाट देवताहरू अत्यन्त प्रसन्न हुँदा भए। मुनिहरूबाट राजा निमिको विषयमा
अब भए गरेका सबै कुराहरू थाहा पाइसकेपछि स्तुतिबाट प्रसन्न भएका देवताहरूले श्राप गरेका कारण दुखी भएका र ब्राह्मणहरूले शरीरलाई अडियाएर राखिएका दुखी राजासँग भने, हे निमि राजा, हे उत्तम यज्ञ गर्ने महान यजमान, तपाईँबाट हामी प्रसन्न छौँ, चिन्ता नगर्नुहोस्, वर माग्नुहोस्, के चाहनुहुन्छ? यस यज्ञका कारण तपाईँले उत्तम जन्म प्राप्त गर्न सक्नुहुनेछ। अनि यस्तै प्रकारले देवताको शरीर, मानिसको शरीर अथवा अरू कुनै शरीर तपाईँलाई जस्तो इच्छा लाग्दछ प्राप्त गर्न सक्नुहुनेछ। आज जसरी तपाईँका पुरोहित वशिष्ठ दोस्रो जन्म लिएर मर्त्यलोकमा सुखपूर्वक रहनुभएको छ, त्यसै गरी तपाईँ पनि देवताहरूले यसरी आज्ञा गरिसकेपछि अब तपाईँ पनि के हुनुहुनेछ? खुसी हुनुहुनेछ भनेर यसरी देवताहरूले चाहिँ अब सुखी हुनुहुनेछ, खुसी हुनुहुनेछ भनेर भनिसकेपछि देवताहरू पनि प्रसन्न भए र राजा पनि प्रसन्न हुनुभएको छ। अब हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, देवताहरूले नि यो आशीर्वाद निमि राजालाई दिनुभएको थियो। तपाईँ पनि खुसी हुनुहुनेछ, मर्त्यलोकमा सुखपूर्वक जसरी रहनुभएको छ वशिष्ठ, त्यसरी नै तपाईँ पनि रहनुहुनेछ भनेर यसरी आशीर्वाद दिइसकेका छन् देवताहरूले। अब अगाडिको कथा प्रसङ्ग भोलिको भागमा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो।